ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल IOE एन्ट्रान्स प्रिपरेशन मा। आजको यो भिडियो लेक्चर भनेको काठमाडौँ युनिभर्सिटीको जुन KUCAT भनिन्छ काठमाडौँ युनिभर्सिटी कमन एडमिसन टेस्ट कम्प्युटर बेस्ड टेस्ट हुनेवाला छ, तपाईहरुलाई थाहा होला हैन। र त्यसको एक्जाम भनेको जनवरी 7 देखि लिएर जनवरी 17 सम्म छ। त्यसको लागि फर्म भर्नुपर्ने हुन्छ। यदि तपाईले फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला। ओके, मैले चाहिँ अब यसभन्दा अघिको भिडियो तपाईले हेर्नु भएको छ भने मैले चाहिँ सिलेबसको बारेमा कुरा गरेको थिए। काठमाडौँ युनिभर्सिटीले जुन एक्जाम लिन्छ त्यसमा PCM अथवा PCB को तपाईले एक्जाम दिनुपर्ने हुन्छ। तपाईले के चुज गर्नु भएको छ त्यसको हिसाबले, ठीक छ। त तपाईले जुन क्वेशन सोधिन्छ त्यो कसरी सोधिने हो, मार्किङ सिस्टम के हुन्छ, त्यो कुरा चाहिँ आज हामी यो भिडियोमा बुझ्ने छौं। त्यसो भए त्यसको लागि चाहिँ मैले काठमाडौँ युनिभर्सिटीले जुन दिएको एउटा हामीलाई PDF छ, सिलेबस छ, त्यसबाट मैले देखाउन खोज्छु। अस्ति पनि मैले चाहिँ यो PDF को लिंक चाहिँ तपाईहरुलाई प्रोवाइड गरेका थिए। यदि तपाईहरुले त्यो डाउनलोड गर्नु भएको छैन भने आजको यो भिडियोमा पनि तपाईले लिंक प्रोवाइड गरेको छु, त्यहाँबाट तपाईले यो डाउनलोड गर्न सक्नुहुनेछ, ठीक छ। मैले पेज नम्बर 3 मा गए। यहाँ चाहिँ के छ, ओभरभ्यू अफ KUCAT CBT, ठीक छ। के भनिन्छ भन्दाखेरि नि टोटल तपाईले दिनुपर्ने एक्जाम भनेको 3 वटा मात्रै हो। फिजिक्स केमिस्ट्री म्याथ हुन्छ कि फिजिक्स केमिस्ट्री तपाईको बायोलोजी हुन्छ, ठीक छ। PCM हुन्छ कि PCB हुन्छ र सबैबाट 40 वटा क्वेशन हुन्छ भने चाहिँ 120 वटा क्वेशन हुने भयो, ठीक छ। 120 वटा क्वेशन हुन्छ र त्यसैगरी तपाईलाई टाइम पनि 120 मिनेट नै दिइनेछ, ठीक छ। एउटा क्वेशनलाई 1 मिनेट जस्तो बुझ्दा हुन्छ। 2 आवर को टाइम हुन्छ। त 60 भने चाहिँ 120 वटा क्वेशन 120 मिनेट्स तपाईसँग टाइम हुनेछ। कुरो के जस्तो हुन्छ, तपाई मानौं कि पहिला म्याथको एक्जाम दिदै हुनुहुन्छ हैन, र त्यसमा जुन क्वेशन आउँछ यदि तपाईले त्यो गर्नु भयो भने हैन, जुन टिक गर्दिनु भयो त्यो भनेको सेभ हुन्छ। त्यसपछि तपाई फेरि पछाडी गएर त्यसलाई चेन्ज गर्न पाइदैन, तपाई पछाडी जान पाउनु हुन्न। जुन तपाईले क्वेशन गरिसक्नु भयो त्यसमा फेरि अब हामी फर्केर जान पाइदैन, ठीक छ। IOE को एन्ट्रान्स भनेको बेग्लै तरिकाले हुन्छ, काठमाडौँ युनिभर्सिटीको सिस्टम भनेको बेग्लै छ। दुईटै कम्प्युटर बेस्ड नै हो तर सिस्टम फरक छ, त बुझ्नु पर्यो हैन। त काठमाडौँ युनिभर्सिटीमा कुरो के छ भन्दाखेरि तपाईले यदि क्वेशनको एन्सर दिइसक्नु भयो भने पछाडी त्यो क्वेशनलाई अब चेन्ज गर्न पाइदैन, फेरि तपाई पछाडीको क्वेशनमा जान पाउनु हुन्न। जहिले पनि तपाईले फरवर्ड नै मुभ गर्नुपर्ने हुन्छ। तर एउटा कुरा छ, तपाई मानौं कि फिजिक्सको क्वेशन गरिराख्नु भएको छ, तपाईले फिजिक्सको अहिले गर्न मन लागेन, तपाई केमिस्ट्रीमा जान सक्नुहुन्छ अथवा म्याथमा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईको कुन चाहिँ सब्जेक्टको दिने भनेर त्यहाँ चाहिँ क्लिक गरेर तपाईले जान सक्नुहुन्छ हैन। भनेपछि स्विच गर्न पाइन्छ, एउटा सब्जेक्टबाट अर्को सब्जेक्टमा स्विच गर्न पाइन्छ, तर तपाईले चाहिँ पछाडी जान पाइदैन। यो कुरो चाहिँ क्लियर हुनु होला। त्यसैगरी अब जुन 40 वटा क्वेशन सोधिन्छ त्यो चाहिँ कति मार्क्सको हुन्छ, डिफिकल्टी लेभल के हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो। त काठमाडौँ युनिभर्सिटीको टेस्ट कसरी छ भन्दाखेरि नि तपाईले टोटल भनेको 5 किसिमको क्वेशन सोधिनेछ हैन। लेभल 1 भन्छ, लेभल 1 देखि लिएर लेभल 5 सम्म, ठीक छ। 5 वटा टोटलमा लेभल हुन्छ। अब लेभल भएपछि त्यसको मार्क्स पनि डिफिकल्टी लेभल अनुसार नै फरक हुने हो हैन। त मार्किङ सिस्टम कस्तो छ भन्दाखेरि नि फर्स्ट क्वेशन जुन हुन्छ त्यो भनेको लेभल 1 को हुन्छ। त लेभल 1 को जुन क्वेशन मार्क्स भनेको 11 पोइन्ट हुन्छ, ठीक छ। 11 मार्क्स पाउनुहुन्छ एउटा क्वेशनको हैन। लेभल 1 को क्वेशनको लागि मार्क्स भनेको कति छ, 11 छ। त्यसैगरी लेभल 5 को कति होला त एकैचोटी त्यहाँ नजाम। के भनिन्छ भन्दाखेरि लेभल 1 को 11 छ भने लेभल 2 को 2 मार्क्सले बढ्ने हो, त 13 मार्क्स हुन्छ। यदि लेभल 3 को कुरा गर्नुहुन्छ भने अझै 2 मार्क्सले बढ्छ, त त्यो भनेको 15 जान्छ। यदि लेभल 4 को कुरा गर्नुहुन्छ भने त्यो अझै 2 मार्क्सले बढ्छ, त 17 हुन्छ। र लास्टमा लेभल 5 को भन्छ मार्क्स कति आउँछ, 19 आउँछ। त्यसरी हुने हो। लेभल 1 को मार्क्स भनेको 11, लेभल 2 को 13, 15, 17, 19, 2 मार्क्सले बढ्दै जाने हो, इन्क्रिजेस बाइ 2 फर इच लेभल, ठीक छ। यतिसम्म त बुझ्नु भयो। भने पछाडी क्वेशन तपाईको कति मार्क्सको हुन सक्छ, 11 मार्क्सको, 13 मार्क्सको, 15, 17, 19, टोटल भनेको म्याक्सिमम मार्क्स भनेको 19 सम्म क्वेशन हुन सक्छ। ओके, यो बुझियो। अब तपाईले क्वेशन आउँदाखेरि कसरी आउँछ त, फर्स्ट क्वेशन जहिले पनि कहाँबाट सुरु हुन्छ, लेभल 1 बाट सुरु हुन्छ। त लेभल 1 बाट म चाहिँ हल्का यहाँ ड्राइङ गरेरै देखाए भने तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। लेभल 1 को जुन क्वेशन छ त्यो भनेको 11 मार्क्सको हुन्छ। लेभल 2 को तपाईको 2 मार्क्सले बढ्ने हो भने चाहिँ 13 हुन्छ। यदि लेभल 3 को कुरा गर्नुहुन्छ भने यो 15 हुन आयो। त्यसैगरी लेभल 4 को कुरा गर्नुहुन्छ भने यो भनेको 17 हुन्छ। र त्यसपछि लेभल 5 आउँछ, त्यो भनेको 19 मार्क्सको हुन्छ। यति त बुझियो। अब हामीले क्वेशन सोधिदाखेरि जहिले पनि फर्स्ट क्वेशन भनेको कुन लेभलबाट सुरु हुन्छ, लेभल 1 बाट सुरु हुन्छ। त लेभल 1 को छ भने यसको मार्क्स कति होला, 11 मार्क्सको क्वेशन सोधिनेछ। यदि तपाईले यो क्वेशन राइट गर्नुहुन्छ भने मानव एक्सेप्टलाई मैले यो क्वेशन राइट गरे, त्यसो भए अब जुन मेरो सेकेन्ड क्वेशन छ यो भनेको एउटा लेभल
ठुलो वाला सोधिन्छ। त अहिले लेभल 1 मा हुनुहुन्थ्यो, अब यो राइट गरिसकेपछि तपाईको अर्को जुन क्वेशन आउँछ त्यो लेभल 2 को आउँछ र लेभल 2 को मार्क्स कति छ 13 मार्क्स को क्वेशन तपाईले सोधिनेछ। तपाईले भन्नुहुन्छ मलाई कसरी थाहा हुन्छ कि मैले राइट गरे कि रङ गरे? तपाईले थाहा हुँदैन, त्यो सिस्टमलाई थाहा हुन्छ, कम्प्युटरलाई थाहा हुन्छ। ठीक छ, तपाईले एन्सर यदि राइट दिनु भएको छ भने उसले के गर्छ एउटा लेभल बढाएर हैन तपाईले क्वेशन दिनेछ। त भनेपछि लेभल 2 को क्वेशन भनेपछि मार्क्स भनेको 13 मार्क्स तपाईको क्वेशन त्यो हुनेछ। यदि तपाईले यो क्वेशन रङ गर्नु भएको भए के हुन्थ्यो नि त? यदि मैले रङ गरेको भए यसले लेभल बढाउँदैन। ठीक छ, के गर्छ लेभल घटाइदिन्छ। यदि तपाईले यो क्वेशन रङ गर्नु भयो भने यसले लेभल घटाइदिन्छ। भन्छ लेभल 1 भन्दा सानो कुनै छ र छैन भनेपछि फेरि लेभल 1 नै सोधिनेछ। ठीक छ, यो बुझ्नुहुन्छ? लेभल 1 भन्दा यता सानो त कुनै पनि छैन, त्यही भएर लेभल 1 कै सोधिन्छ। भनेपछि फेरि पनि तपाईले 11 मार्क्स कै क्वेशन सोधिनेछ। अब मानम मैले यो सेकेन्ड नम्बर क्वेशन पनि राइट गर्दिए, यहाँ चाहिँ फर्स्ट राइट गरे लेभल 2 मा पुगे, यो पनि राइट गर्दिए। यदि यो राइट गरे भने थर्ड क्वेशन के हुन्छ एउटा अर्को लेभल यसभन्दा माथिको लेभल वाला सोधिन्छ। त लेभल 2 पछाडी कुन लेभल छ लेभल 3 छ, त लेभल 3 को सोधिने भयो। अनि लेभल 3 को मार्क्स कति छ 15 छ, 2 मार्क्सले बढेर अर्को क्वेशन त आउने हो नि त, यो 15 मार्क्स को क्वेशन आउँछ। तर हुन सक्छ मैले यो क्वेशन भनेको सुरुमा राइट गरे, सेकेन्ड क्वेशन मैले रङ गर्दिए, यस्तो पनि हुन सक्छ हो। यदि तपाईले यस्तो गर्नुहुन्छ भने यो जुन तपाईको अब क्वेशन छ कस्तो आउला हेरौं त। अहिले चाहिँ तपाईले राइट गर्नु भएको थियो, त्यही भएर एउटा लेभल बढ्या थियो, लेभल 2 मा गएको थियो। अब चाहिँ तपाईले रङ गर्नु भयो भने यसले के गर्छ एउटा लेभल घटाइदिन्छ। लेभल 2 मा हुनुहुन्थ्यो, अब तपाईले लेभल 1 को क्वेशन सोधिनेछ। लेभल 1 को मार्क्स कति छ 11 मार्क्स छ भन्छ 11 मार्क्स को क्वेशन सोधिनेछ। त सिम्पली बुझ्दाखेरि तपाईले यदि राइट गर्नुहुन्छ भने 2 मार्क्स बढेर क्वेशन सोध्ने हो, यदि रङ गर्नुहुन्छ भने 2 मार्क्स घटेर क्वेशन सोधिने हो। यसरी बुझ्दा हुन्छ। ठीक छ, तर 11 मार्क्स भन्दा लेभल 1 भन्दा सानो मार्क्स को कुनै पनि क्वेशन थिएन, त्यसभन्दा लेभल कम को क्वेशन थिएन। त्यही भएर तपाईले सुरुमा यदि मिस्टेक गर्नुहुन्छ भने तपाईले लेभल 1 कै क्वेशन फेरि पनि सोधिनेछ। ठीक छ, त्यसो भए यसरी हुँदै जाँदाखेरि मानम मैले फोर्थ क्वेशन गर्दाखेरि हैन, फोर्थ क्वेशन गर्दाखेरि राइट गर्दिए हैन, सबै राइट गर्दै गए मानम न 1 2 अनि 3 सबै राइट गर्दै गए। ठीक छ, यो पनि राइट छ, यो पनि राइट छ, सेकेन्ड क्वेशन पनि, थर्ड क्वेशन पनि राइट गर्दिए, फोर्थ क्वेशन पनि राइट गरे। अनि फिफ्थ क्वेशन मा गएर, फिफ्थ क्वेशन भनेको लेभल 5 को क्वेशन हो, यसको मार्क्स कति छ 19 मार्क्स को क्वेशन छ। यदि मैले यो रङ गरे भने के हुन्छ, रङ गरे भने यसभन्दा सानो क्वेशन सोध्ने हो। त जुन मेरो 6th क्वेशन होला त्यो के हुन्छ यसभन्दा सानो लेभल वाला भन्छ लेभल 4 को क्वेशन सोधिनेछ। मार्क्स भनेको कति हुन्छ 17 मार्क्स को हुनेछ। तर यदि मैले यो राइट गरे भने के हुन्छ, यदि मैले यो क्वेशन राइट गर्दिए भने 6 नम्बर को जुन अब मेरो क्वेशन आउने छ यसभन्दा हल्का बढेर लेभल को क्वेशन सोध्नु पर्यो। त लेभल 5 भन्दा ठुलो क्वेशन छैन, त यसले लेभल 5 कै क्वेशन सोध्छ। ठीक छ, त यो बुझ्नु पर्ने दुईटा कुरा छ। यदि तपाईले सुरुमै मिस्टेक गर्नुहुन्छ, लेभल 1 मा हुनुहुन्छ मिस्टेक गर्नुहुन्छ भने फेरि तपाईको क्वेशन लेभल 1 कै सोधिने हो, 11 मार्क्स कै सोधिने हो। यदि तपाई अलरेडी नै लेभल 5 मा हुनुहुन्छ र तपाईले राइट गर्नुहुन्छ भने त्यसभन्दा पछिको कुनै पनि लेभलको क्वेशन छैन भनेपछि फेरि हाईएस्ट लेभल भनेको लेभल 5 कै क्वेशन सोधिनेछ, मार्क्स भनेको 19 मार्क्स कै हुनेछ। यसरी चाहिँ सिस्टमले काम गर्छ। अब कुरो आयो कि एउटा सब्जेक्टको टोटल मार्क्स चाहिँ कति हो नि, हामीले टोटल स्कोर हाईएस्ट स्कोर भनेको हामीले भन्दाखेरि 2220 भन्छौं। यो कसरी आएको होला यो हल्का बुझ्नु पर्यो। ठीक छ, त यो हेरौं त, यो भनेको कति बेला हुन्छ जब सबै तपाईले क्वेशन 120 वटा क्वेशन नै राइट गर्नुहुन्छ। ठीक छ, मैले एउटा सब्जेक्टको लागि मात्रै माने, एकछिनको लागि फिजिक्सको कुरा गर्दै। ठीक छ, ल फिजिक्समा कतिवटा क्वेशन हुन्छ 40 वटा हुन्छ। अब यो 40 वटा क्वेशन मैले राइट गरे भने कति मार्क्स पाउँछु त्यो हल्का हिसाब गरौँ। ठीक छ, यसरी हेरौं न, फर्स्ट क्वेशन राइट, सेकेन्ड क्वेशन राइट, थर्ड क्वेशन राइट, फोर्थ क्वेशन राइट अनि फिफ्थ क्वेशन पनि राइट गरे। त के हुन्छ, यो 11 मार्क्स पाउनुहुन्छ, यसको 13 मार्क्स पाउनुहुन्छ, यसको 15 मार्क्स पाउनुहुन्छ, यसबाट 17 मार्क्स पाउनुहुन्छ र यो यसको 19 मार्क्स पाउनुहुन्छ। त सबै जोड्नु पर्यो, 11 प्लस 13 प्लस हैन 15 प्लस तपाईको 17 हैन, र त्यसपछि के छ 19 मार्क्स छ फिफ्थ क्वेशन को। अब यदि मैले यो क्वेशन पनि राइट गरे भने यो राइट गर्दाखेरि फेरि मेरो जुन क्वेशन अर्को आउँछ त्यो पनि लेभल 5 कै आउने वाला छ, हो कि नै हो। र मैले भनेको छु मलाई टोटल हाईएस्ट मार्क्स थाहा पाउनु पर्ने छ भने सबै राइट गर्नु पर्यो। सबै राइट गर्नको लागि सबै अब जुन आउँछ क्वेशनहरु सबै के हुन्छ 19 मार्क्स कै क्वेशन सोधिनेछ, किनभने तपाईले राइट गर्दै हुनुहुन्छ र लेभल 5 भन्दा ठूलो कुनै पनि छैन, र लेभल 5 कै सबै क्वेशनहरु सोधिनेछ। त 19 मार्क्स को क्वेशन कति वटा हुन आउँछ हेरौं त। सुरुमा 4 वटा चाहिँ तपाईले लेभल 1 देखि लेभल 4 सम्म जानुभयो,
टोटल क्वेशन 40 वटा त बाँकी क्वेशन भनेको कतिवटा रहन्छ 36 वटा किनभने 4 वटा क्वेशन त यो भयो र बाँकी क्वेशन 36 वटा कति मार्क्सको सोधिन्छ 19 मार्क्सको सोधिन्छ त यो जोड्नुस् अब तपाईको कति आउँछ 11 + 13 + 15 + 17 11 + 13 + 15 + 17 + 19 इन्टु मैले 36 गरे यो गर्दाखेरि कति आउँदो रहेछ 740 आउँदो रहेछ ठीक छ 740 मार्क्स तपाईले एउटा सब्जेक्टबाट पाउनुहुन्छ यदि तपाईले सबै क्वेशन राइट गर्नुहुन्छ भने तर हामीसँग सब्जेक्ट कतिवटा छ 3 वटा रहेछ नि त 3 वटा छ भने तीनटै सब्जेक्टको सबै क्वेशन मैले राइट गरे भने 3 × 740 मार्क्स आउनु पर्छ त्यसमा मैले 3 ले मल्टिप्लाई गरे भने कति आउँदो रहेछ 2220 आउँदो रहेछ त यसरी भएको हो 2220 हाईएस्ट मार्क्स अफ क्युक्याट सीबीटी टेस्ट ठीक छ काठमाडौँ युनिभर्सिटीले जुन टेस्ट लिन्छ त्यसमा हाईएस्ट मार्क्स भनेको यति हुन सक्छ बुझ्नुभयो ओके यदि सबै क्वेशन तपाईले रङ गर्नुहुन्छ भने के हुन्छ 0 मार्क्स पाउनुहुन्छ अफ कोर्स हैन 0 मार्क्स पाउनुहुन्छ यसरी चाहिँ हुने हो अरु कुरा यसमा नेगेटिभ मार्किङको कुरा हुँदैन सिस्टमले नै तपाईको मार्क्स डिटरमाइन गर्दिन्छ र मार्क्स भनेको तपाईले एक्जाम सकिने बित्तिकै पनि थाहा पाउन सक्नुहुन्छ ओके यो कुरा भयो र एउटा अर्को कुरा हुन्छ तपाईले अब एक्जाम त दिनु भयो हैन मार्क्स पनि हेर्नु भयो तर तपाई चाहिँ एलिजिबल हुनुहुन्छ कि नै एडमिसनको लागि त्यो कसरी थाहा पाउने हैन तपाईले यहाँ मिनिमम बेन्चमार्क भनिन्छ हैन त्यो चाहिँ तपाईले मार्क्स भनिएको छ यदि तपाई साइन्स स्कुल अफ साइन्स को लागि अप्लाई गर्नु भएको छ भने त्यसमा मिनिमम पनि स्कोर तपाईले 480 आउनु पर्छ है यसको मिनिङ यो हैन कि 480 आयो भने मैले स्कुल अफ साइन्समा एडमिसन पाउँछु पहिला त म भन्छु स्कुल अफ साइन्स भनेको के हो यहाँ छ यो तपाईले बीएससी इन एग्रीकल्चर कम्प्युटर साइन्स देखि लिएर बीएससी इन एग्रीकल्चर यो जति पनि दिएको छ कम्प्युटेशनल म्याथमेटिक्स इन्भाइरोमेन्टल साइन्स बीटेक इन बायोटेक्नोलोजी हैन र बीएससी इन यो बीटेक इन बायोटेक्नोलोजी हैन है त्यो छोडेर यो हो र त्यसैगरी यताको हो ठीक छ यो कुराहरुमा इन्जिनियरिङ बाहेकको जुन कुराहरु छ नि तिनीहरुको चाहिँ के हुन्छ साइन्स हुने भयो हैन त यो भनेको जुन साइन्स डिपार्टमेन्ट छ स्कुल अफ साइन्सले जसलाई म्यानेज गर्छ त्यसको लागि चाहिँ तपाईले स्कोर भनेको मिनिमम पनि 480 आएको हुनुपर्छ 5 मार्क्स यति हो त्यसैगरी यदि इन्जिनियरिङ को लागि अप्लाई गर्नु भएको छ भने स्कुल अफ इन्जिनियरिङ को लागि यदि अप्लाई गर्नु भएको छ भने त्यसको मिनिमम स्कोर भनेको कति रहेछ 528 रहेछ यसको मिनिङ यो हैन कि 528 आयो भने मैले इन्जिनियरिङमा एडमिसन पाउँछु काठमाडौँ युनिभर्सिटीमा एडमिसन पाउँछु त्यो भनेको हैन तर यति कुरा यसले चाहिँ स्योर गर्छ कि 528 भन्दा तपाईको मार्क्स यदि कम छ भने तपाई चाहिँ कुनै पनि प्रोग्राममा अप्लाई नै गर्न पाउनुहुन्न तपाईको एडमिसन नै सिधै क्यान्सल हुन्छ यसभन्दा कम आयो भने यो मिनिमम बेन्चमार्क हो थ्रेशोल्ड मार्क्स हो यति चाहिँ तपाईले पाउनु पर्छ आउनु पर्छ ओके मलाई लाग्छ कुराहरु बुझिसक्नु भयो होला यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् आफ्नो साथीभाइ दिदीबहिनीहरु हैन सबैसँग शेयर गर्दिनु होला र यो भिडियोमा जुन मैले यो पीडीएफ देखाएको छु यो पीडीएफ डाउनलोड गर्नलाई यो भिडियोको डिस्क्रिप्सनमा जानुस् लिंक दिएको छु त्यहाँबाट डाउनलोड गर्नु होला हस् धन्यवाद टेक केयर नमस्कार जय नेपाल